రాజస్థాన్ సెక్రటరీ రింగ్ లేకుని బలక్ బా తంజుని మంజిత ఓయినని మో చెప్పలేను సబ్స్క్రైబ్ గాను కాండిల బోదాను టంగు సుశాంత్ గౌతమ్ ఎతన్ ఠాకురు బాగో చో మలా కే భయ కస్కు యాద ఆయ థై ఛ భైలై చే శివజీ ఉత్రె జస్తు ఛ ఇలా ఐపుగ్రా ఫెరి యా సబై బ్లాగర్ అరు యూట్యూబర్ అరు సబై యూట్యూబ్ క సెన్ సెన హైన హమి మ జస్తు మ ఛ సాత్ తది ఖాబే ఛు మ పాచ जय शंभु मैं छू छूंगा तक नहीं जय शंभु नमस्ते स्वागत है तबला फिर फिर मेरे यूट्यूब चैनल में जो सब्सक्राइब करने वाले सब्सक्राइब करने वाला जो जो घन्टी बजाउनु भएको छैन घन्टी ट्याङ बजाउनु होला। अनि आज चाहिँ हाम्रो शिवरात्रि स्पेसल रहेको छ, फागुनको छ गते। यति बेला हामी चाहिँ गुल्मीको बल्टस्टारमा छौँ, हेर्दै जाउँ शिवरात्रिमा के हुन्छ। भाङहरू खाने कार्यक्रम पनि छ कि छैन तर म चाहिँ खाँदिनँ, किनकि पछि भाङ खाएर म एकदम कोमामा गइसकेको थिएँ। म सोझो केटो एक दुई दिन। अनि यो शिवरात्रि भनेर जे पाए त्यही भाङ तुरु खाने चाहिँ काम नगर्नु होला, किनकि धेरै नै असर पर्छ तपाईँ त लगायो तपाईँका सबैलाई साथीभाइहरूलाई। अनि पछिल्लो समयमा म पनि दुई तिन वर्ष अगाडि खाएर एकदम उठ्नै नसक्ने भएको थिएँ होइन। अनि यहाँ दुई चारजना टिकटक स्टारहरू छन्, युट्युबमा चाहिँ आउन उनीहरूलाई लाज लाग्छ अरे। अनि टिकटकमा हे एक कार्यक्रम सुरु छ यहाँ सबै होइन, फुलमाला सहित सबै। यहाँ कतिजना छ? हामी छ सातजना छ होइन। यस्तै छ, उकालो छ, ओह्रालो छ, घाम छ, पानी छ, दुःख छ, पीडा छ, माया छ, सबै छ। सबै शिवजीको चरणमा छन्। नेपाली ड्रेसमा हुनुहुन्छ रेडी अवस्थामा। यहाँबाट हाम्रो गुल्मीको राजधानी तम्घास करिब करिब 30 किलोमिटर अगाडि रहेको छ। यो हेर्न सक्नुहुन्छ पुरा डाँडा डाँडा। तपाईँको यो फागुन चैत भनेको नेपालको राष्ट्रिय फुल लाली गुराँस फुल्ने समय। यहाँ चाहिँ लाली गुराँसहरू देख्न सक्नुहुन्छ यो महिनामा आएर। लाली गुराँसहरू एकदम राम्रो राम्रो लाली गुराँस, तपाईँको लाली उड जस्तै लाली गुराँस गुलाबी। ग्याङहरू पुरा होइन, ग्याङहरू दुईजना बडीगार्ड। हामी श्रृङ्गेश्वर धाम प्रवेशद्वार 2078 साल 2 महिना 15 गते बनेको, यसलाई सर्टकटमा श्रृङ्गा मन्दिर पनि भनिन्छ। के छ, कस्तो अनुभव भएको छ त? थकित अवस्थामा हाम्रो यो गुल्मीको टिकटक स्टार करिब करिब 2 घन्टा हिँडिसकेपछि हाम्रो यात्रा चाहिँ नजिकै छ। थकित भइयो एकदम, आधी किलो मासु घटिसक्यो। यसको परिपूर्तिको लागि चाहिँ फेरि भात खानुपर्ने हुन्छ, अनि त्यसपछि आधी किलो फेरि बढ्छ। आइसकेको छ मन्दिरमा, श्रृङ्गा मन्दिर तपाईँको पूजाआजा भइरहेको छ। हिन्दू धर्मावलम्बीहरूले आज शिवरात्रि स्पेसल थकित हुनुहुन्छ, कोही दूरबिनले हेरिराख्नु भएको छ। हामी यति बेला गुल्मीमा आइसक्दा हाम्रो टिकटक स्टार भेटिनु भएको छ, सन्ध्या गौतम बहिनी। एकदम टिकटकको क्रेज उहाँहरूले ठुल्ठुला व्यक्तिहरूलाई चिन्नु भएको छ। विगत पछिल्लो समयमा धेरै टिकटक स्टारसँग भेटिसक्नु भएको छ। अनि होइन, हिन्दू धर्मको आज महान चाड तपाईँको शिवरात्रि, शिव पार्वतीको मिलन हुने दिन पनि रहेको छ। अनि एकदम ठुलो चाड रहेको छ शिवरात्रि होइन। अनि यस्तै छ। अनि बहिनी के छ, पूजा सुजा भइसक्यो कि भएन? भयो पूजा। अनि कस्तो भयो त? रमाइलो भयो। तपाईँ त एकदम टिकटकमा एकदम भाइरल हुनुहुन्छ होइन? यसो हामीलाई पनि भाइरल गराइदिनुहोस् होइन। यो युट्युबमा के छ, तपाईँको साथीहरूलाई यसो सब्सक्राइब गर्नु भन्ने हो कि भन्ने होइन, भन्नु पऱ्यो यसो होइन, फलोवर बढाउनु पऱ्यो, सब्सक्राइब बढाउनु पऱ्यो, यस्तै छ। टिकटकमा कसरी सक्सेस हुनुभयो त? तपाईँले एकदम ठुल्ठुला मान्छेहरूलाई चिन्नुहुन्छ होइन, बुटलको सब टिकटकहरूलाई चिन्नुहुन्छ, हामीले पनि चिनेको छैनौँ। उहाँसँग भिडियो होइन, एकदम क्रेज छ, तपाईँको फ्यानहरू पनि धेरै छन्। कति टिकटकमा 25 के फलोअर पनि रहेको छ होइन। हाम्रो मन्दिर चाहिँ सुनसान छ, अब सबै बिहानदेखि आइराख्नु भएको होला, आउँदै हुनुहुन्छ होइन निरन्तर रूप। यहाँ
यहाँसम्म ठिकै भयो या त हेरौँ अब फेरि के हुन्छ दिनभरिको भिडियो एकैचोटि बनाउँछु कलेक्सन गर्छु त्यसपछि अपलोड गर्छु ज जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है एकदम सब्सक्राइबहरू कम छ बिस्तारै बिस्तारै बढ्छ अनि हिजो चाहिँ चारजना बढेँ यस्तै छ अब कुनै दिन होला बढ्ला अनि निरन्तर रूपमा भिडियो त आउनेछ अब सब्सक्राइब बढेन भनेर भिडियो अपलोड गर्न त छोड्नु भएन होइन अपसेट हुनु भएन भाइलाई चाहिँ शिवजी उत्रे जस्तो छ हामी चाहिँ मन्दिरबाट पूजा सुजा भएर गरिसकेर अब फर्किँदैछौँ खानासाना खान्छौँ त्यसपछि कहाँ हुन्छ दिउँसोको यात्रा हेरौँ अझै डिसाइड छैन कुनै टुङ्गो छैन कुनै योजना छैन सुशान्त गौतम एकदम थाक्नु भएको छ मलाई के भयो कसको याद आयो थाहै छैन म चाहिँ बोकेर लैजानु पर्नेछ शिवजीले पार्वतीलाई बोके चाहिँ अनि चाहिँ अब के पऱ्यो भाइ गणेश रहेछन् अनि यस्तो छ कसैको यादमा बसेर यस्तो छ गाह्रो छ जिन्दगी हेर्नुहोस् माया प्रेममा परिसकेपछि याद आयो होला हामी आइसक्यौँ घर होइन अब खाना साना खाइन्छ त्यसपछि के छ दिउँसोको यात्रा कार्यक्रम हेर्दै जाउँ होइन थाहा छैन कुनै योजनै छैन शिवरात्रि त भन्ने खै शिवरात्रि जस्तो छैन नर्मलै दिन जस्तो भिडियोहरू छ स्पेसल त भने स्पेसल केही देखेन मैले अनि यस्तै छ दौडिनु पऱ्यो ओह्रालो छ हामी चाहिँ टक्क शिवरात्रि स्पेसल भाङ खान जाँदैछौँ यहाँभित्र गाउँमा कहाँ थाहा छैन त भाङ खाने त होइन हेर्ने कसरी बनाउँछ भाङ खाएर हामी सब्जी खाँदैछौँ बरु चाहिँ होइन सब्जी बरु चाहिँ यस्तै छ ओह्रालो ओह्रालो छ पाहाडको बाटो लालीगुराँसहरूको बुटो यो माथिपट्टि देख्न सक्नुहुन्छ अहिले चाहिँ फुले छैन यो चाहिँ लालीगुराँस दुईवटा फुले छ माथिपट्टि यो चाहिँ लालीगुराँस यति बेला चाहिँ हामी गुल्मीको मुसी डाँडामा छौँ होइन यहाँ चाहिँ शिवरात्रि स्पेसल नाचगान भजनहरू भइरहेको छ एकदम रमाइलो छ यतापट्टि भाङ पाक्दैछ होइन यता भाङहरू पाकिरहेको छ होइन यतातिर एकदम भजनहरू म भजनहरूतिर लैजान्छु सबै हाम्रो शिवजीको प्रसाद आज स्पेसल भाङ पाकिरहेछ होइन अनि भाङ पाकिरहेछ भाङ पाकिरहेको बेलामा यहाँ रमाइलो छ दुईवटा उसमा गाउँका सबै जम्मा हुनु भएको छ वरिपरि गाउँमा होइन यस्तै छ रमाइलो छ नाचगान छ यतापट्टि भजन कीर्तनहरू हुनुहुन्छ हजुरबा हजुरआमा आमा बुबाहरू नाचिराख्नु भएको छ यता युवाहरूले पकाइराख्नु भएको छ पछाडि भजन भइरहेछ होइन भजन भइरहेछ रमाइलो छ एकदम आनन्दित एकदम शान्त होइन भजनहरू सुन्दा तपाईँको मन आँखा छिम्म गरेर सुन्नु पर्छ अझ एकहरू र केही नसोचिकन एकदम आनन्द हुन्छ रमाइलै छ होइन यस्तो एक्सपेक्ट गरेको थिएन कि मैले यस्तो रमाइलो हुन्छ भनेर अघिसम्म चाहिँ अहिले चाहिँ आउँदाखेरि एकदम रमाइलो लाग्यो पुरा फेरि यहाँ सबै भ्लगरहरू युट्युबरहरू सबै युट्युबको सानसानो होइन हामी म जस्तै कलाकारहरू हुनुहुन्छ अनि सबैको युट्युब च्यानल रहेछ एकअर्कालाई हाम्रो सब्सक्राइब गर्ने यहाँ चलिरहेछ सबैको युट्युब च्यानललाई एकले अर्कालाई होइन सब्सक्राइब चलिरहेछ एकले अर्कालाई सब्सक्राइब गर्ने चलिरहेछ मेरो नाम प्रशान्त थापा हो अनि यसलाई मैले आज गाँच्दैछु हेर्नु होला के गाँच्ने हो माया प्रियति गाँच्ने हो कि के गाँच्ने हो गाँच्ने होइन
च्यानल छ गाउँले ब्लग हैन जसके बान्दिन नभुल्नु होला भाइको नाम आजी माथेरे मेरो पिता गाउँ माथेरे मलाई पनि चिन्नुस् भन्ने एकदम गाह्रो भएको छ बान्दिनु होला आजी माथे मलाई चिन्नु होला हैन गाउँले ब्लग हान्दिनु होला चिन्नु होला मेरो डाइरेक्ट भेटिन्न फिल्टरमा गएर हेर्दिनु होला अल च्यानलमा गएर ठीक छ सबैको च्यानललाई हामी एकअर्कालाई सब्सक्राइब गरिसक्यौँ होइन अब चाहिँ भाइहरू हुनुहुन्छ सबै भाइले चाहिँ अलिकति कमेडी हाल्नुहोस् न के छ के कमेडी छ भाइ यसो कमेडी हाल न के छ कमेडी हाल्नु पर्यो नि कमेडी हाल्नु भनेको सुन्दैन हौ पटौलीको मान्छे हो हेर अब मेरो त पटौली हो पटौली हो अब म यहाँ भाङजङ गर्न लगाएको हो पटौलीबाट बाइक बुढो भयो हेर नाति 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 मि जत्रा छोरा छोरी भइसके अब हामी त जाती जाती बुढो रहेछौँ धेरैको पानी रहेछौ मेरो बनाता है इसका हिंदी का चैनल का नाम है एजी माथेरे बोलते हिंदी नाम है इनका और हाम्रो चाहिँ गाउँले भ्लग हुन्छ नेपालको गाउँले भ्लग मुसी हुन्छ ट्विटरमा गएर अलमा गएर तपाईँको च्यानलमा सर्च गरौँ होला त्यसपछि उहाँको भ्लग आउँछ मेरो फिल्टरमा गएर योभन्दा ठिक छ सबैको च्यानललाई सब्सक्राइब गर्नुहोस् होइन त्यो साइडमा बसेको घन्टीलाई टिङ बजाउनुहोस् त्यसपछि हाम्रो भिडियोहरू पहिले आउँछ बसिराख्नु भएको छ भाङ खानुभयो कि खानु भएन भाङ पाइयो खै हामीले त पाइएन त खै त पाइन्छ हामीलाई पाइन्छ कि पाइन्छ हामी चाहिँ अब भाङ खान जाँदैछौँ होइन शिवरात्रिको शिवको प्रसाद भाङ टक्क खाँदैछौँ रन्काम रन्काम रन्काइहालौँ धेरै नरन्काम होइन अनि भाङहरू धेरै नखिलाउने टक्क लाइन कुरेर बस्ने हो त्यसपछि लाइनमा आउँछ त्यसपछि टक्क खाने त्यसपछि होइन शिवको प्रसाद सबले लिइराख्नु भएको छ अनि सबले यस्तै छ पालैतिर भइरहेछ मेरो पनि आइसक्यो लाइनमा नबसिकन अनि सबै यति सानो सानो केटाकेटीले भाङ होइन खाएर पनि हेर्न खाँदैन लाग्छ पछि अनि यो के हो चिया खाएको कि भाङ खाएको मिठो छ कि नै मिठो छ भाइहरूले 3 चोटि खाइसक्यो कतिचोटि भाइले सातचोटि खाने मान्छे ऊ चाहिँ 7 चोटि खाइरहेको अरे होइन देखाउनु न के देखाउनु कतिचोटि भयो नेपाल जो चीज है इसमें बहुत फेमस हूँ आप लोगों को पता ही होगा मैं बहुत बड़ा इंसान हूँ और मेरा नाम क्या है पता है आप लोगों को मेरा नाम प्रशांत है प्रशांत थापा है और मेरा वीडियो बहुत सारे है तो इसमें लाइक कर दीजिए ये बोल रहा कुछ ये भांग जो चीज होती है ये सेहत के लिए बहुत अच्छी सेहत के लिए ये बहुत खराब चीज है इसलिए ये मैं छूंगा तक नहीं के कर ले ए न लड़ किन लड़ेको फेरि थोरै थोरै धेरै न धेरै भिडियो चाहिँ एकदम लाभ एकदमै लाभ छ होइन हेर्दै गर्नुहोला माया गर्नुहोला च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् यो चाहिँ शिवरात्रि स्पेसल भाङहरू थोरै थोरै प्रसादहरू खाइयो भित्र रमाइलोहरू छ भजनहरू भइरहेको छ होइन भाइहरू नयाँ नयाँ भाइहरू भेटिसक्नु भयो
कमेडी भाइहरु भाइलाई अलिकति चोट लागेको थियो त्यतर म यता आको हो हैन अनि अलिकति चकचके रहेछ उ भाइ चाहिँ पहिलो चोटी देखेको खै म जय शम्भु पटल पनि खाइसक्यो अब हामी यहाँबाट अगाडि जान्छौँ यहाँको भिडियो चाहिँ सक्यो होइन अब यहाँ त धेरै भिडियोहरू हुँदैन यहाँको किनकि आजको भिडियो एकदम लङ हुन्छ लगभग आधी घन्टाको भिडियोहरू हुन्छ जति काटे पनि आधी घन्टाको भिडियो चाहिँ हुन्छ यो त्यसै यो गुल्मीको घिउसे भन्ने ठाउँमा आएको छु प्रथम नाम पनि कति प्रोनाउन्स गर्न मलाई कति चार पाँचचोटि गर्दा फेरि बल्ल भयो होइन यहाँ चाहिँ अहिले के भलिबल म्याचहरू भइरहेछ पछाडिपट्टि यहाँ बहिनीहरू नास्ता खाइरहेछ अनि म अहिले भेटिसकेको छैन हाम्रो साथमा हुनुहुन्छ टिकटक क्विन त्यसपछि अनि त्यसपछि भेटिसकेपछि अब यहाँ के कार्यक्रम छ भलिबल भलिबल कार्यक्रम भइरहेछ अगाडिपट्टि एकदम तालिका साथ अब तपाईँको हारजित भइरहेको छ होइन अनि तालिका बजाइराख्नु भएको छ भलिबल भइरहेछ अनि के भइरहेछ कबड्डी कहाँ भइरहेछ अनि कबड्डी साथमा भलिबल पनि भएको रहेछ कबड्डीको सूचना पनि आइसक्यो मलाई भलिबल भइरहेछ प्र्याक्टिस भलिबलको लागि त्यहाँ कबड्डी भइरहेछ साथमा यतापट्टि भलिबल पनि खेलिरहेको छ होइन सबै केटाकेटीहरू भलिबल पनि छ अनि तपाईँको कबड्डी साथमा भइहाल्यो अहिले केटाहरूको टिम छ एकछिनमा केटीहरूको टिम पनि हुन्छ एक पोइन्ट भएको छ हाम्रो राइडतिर नेपालको झन्डा चाहिँ यता लहरिएको छ होइन रमाइलो छ यस माहौल लेफ्ट विभिन्न कार्यक्रम भलिबल तथा तपाईँको कबड्डी प्रतियोगिता राष्ट्रिय खेल रमाइलो छ माहौलहरू एकदम यहाँ भाइ बहिनीहरू पनि साथमा छन् घुमिरहेछन् चटपटीहरू खाइरहेछन् पानीपुरी के छ खाइरहेछन् होइन खानाकै लागि चुनेका खाऊ भनिरहेछु मैले पनि अनि राम्रो छ रमाइलो छ होइन भिडियोहरू एकदम मस्त छ तपाईँको हल्ला खल्ला रमाइलोहरू भइरहेछ पोजिसन चेन्ज भइसकेको छ राइटको लेफ्ट लेफ्टको राइट हल्ला खल्ला त्यही भएर भएछ धुलै धुलो छ तपाईँको ठाउँ चेन्ज हो होइन धुलो जितेर बन्दैछ तिनजना टिकटक स्टारहरूले लजाइरहेका छन् यस्ता टिकटकर हुने रहेछन् कि हेरिसक्नुभयो हाम्रो तिनजना टिकटक स्टारहरूको भिडियो टिकटकको भिडियोहरू हेरिसक्नुभयो अब धेरै नै भिडियो नसकेला जस्तो छ यहाँ टिकटक बनाउने फेरि भनेको छ नि मोबाइलबाट भिडियो के भयो के भयो लामै भयो एकदम धेरै नै लामो भयो होइन वाक्क प्याक्क लाग्दो जस्तो लामो भयो मलाई पनि खिच्दा पनि वाक्कै लगाइसक्यो विश्वको सबैभन्दा उत्कृष्ट मुस्कान भएको हाम्रो रचना कन्टेन्ट हुनुहुन्छ गुल्मीमा एकदम बहुप्रतिभाशाली धनी हुनुहुन्छ उहाँ पनि स्माइलको एकदम ठुलो फ्यान म उहाँको है अब लेडिज तपाईँको जेन्ट्स तर्फको कबड्डी सकिसकेको छ अब केटीहरूको कबड्डी हुनुहुन्छ हाम्रो यो कुन स्कुल हो कुन स्कुलको हुँदैछ गेवा माभि भर्सेस के थाहै छैन थाहै छैन विभिन्न स्कुलको भइरहेछ बहिनीले भनेअनुसार विभिन्न स्कुलको भलिबल चाहिँ अहिले घिउसी डाँडामा छ
हाम्रो बहिनीलाई अरु के भनौँ भने थाहै रहेन छ अगाडि के भन्यो भने उनलाई थाहै छैन मलाई पनि अगाडि के बनाउने यो कन्टेन्ट के राख्ने भनेर त्यो पनि थाहा छैन मलाई होइन अब थाहै छैन हेर्दा हेर्दै कन्टेन्टहरू के भन्छ त्यो हेर्दै जान्छु म त्यसपछि अनि कुराहरू अगाडि बढ्छ होइन अनि यहाँ चाहिँ हाम्रो श्री राष्ट्रिय सेकेन्डरी स्कुलको मेडजहरूको सल्लाह भइरहेको छ यहाँ कोचले हाम्रो कोचले निर्देशन दिँदै हुनुहुन्छ आफ्नो बहिनीहरूलाई कसरी गर्ने होइन उहाँले सिकाइराख्नु भएको छ अनि दुईजनाको लेडिज म्याचहरू भइरहेको छ यो चाहिँ कबड्डी प्रतियोगिता उतापट्टि हाम्रो भलिबल पनि छ डाँडामा छौँ यहाँ चाहिँ विभिन्न किसिमका खेल भइरहेका छन् भलिबल कबड्डी आदि खेल भइरहेका छन् विभिन्न प्र्याक्टिस भइरहेछ यता भलिबलको तपाईँको फाइनलको लागि प्र्याक्टिस गरिरहेछ होइन हाम्रो चाहिँ यतापट्टि राष्ट्रिय मावि रहेको छ होइन त्यसपछि यतापट्टि रेम्बो इङ्ग्लिस बोर्डिङ स्कुल साइडमा तपाईँको यतापट्टि होइन पछाडिपट्टि रेफ्रीले चाहिँ केही निर्देशन हाम्रा खेलाडी भाइ बहिनीहरूलाई दिइराख्नु भएको छ के गर्ने खेलको नियमहरू बेसिक नियमहरू रुल्सहरू बताइराख्नु भएको छ त्यसपछि लगत्तै नै हाम्रो म्याच सुरु हुन्छ दुईजना तपाईँको क्याप्टन सम्झाइराख्नु भएको छ कोइन टचको लागि राष्ट्रिय मावि र रेनो र हामीले देखेका छौँ अब ब्रेकमा खेलाइनेछ त्यसैले त्यो टाइम हेर्नका लागि अनुरोध गर्दछु सँगै हाम्रो राष्ट्रिय माविको चाहिँ 1 पोइन्ट तपाईँको एकदम हाम्रो रेम्बो इङ्ग्लिस बोर्डिङ स्कुललाई हराएर 1 पोइन्ट लिन सफल भएको छ रेम्बो त खाइरहेछ क्या पोइन्ट भयो कस्तो बढी भएको छ यताको कि यताको पोइन्ट कसको बढी भएको छ साकेमहरू त्यो त रेम्बो तिनचोटि उस भइसक्यो कति त स्कुलको बहिनीहरू चाहिँ जम्मा 3 जना मात्र हुनुहुन्छ होइन एकदम दमदार छ हाम्रो उतापट्टिको टिम रेम्बो स्कुललाई हराउँदै अगाडि बढिरहेको छ आएको छ रेम्बोलाई
10 سكند باقي تايم اوت راشيا مابيلي تايم اوت اسكور بايكو 9 راشيا राष्ट्रिय माभेको चाहिँ स्कोर चाहिँ 9 रहेको छ भने रेम्बो मा रेम्बो स्कुलको चाहिँ 8 रहेको छ तीन जना बहिनीहरु हुनुहुन्छ दुई जना बहिनीहरु हुनुहुन्छ एकदम खेल तगडा तगडा छ बहिनीहरुलाई एकदम अनुशासित भएर एकदम तपाईको खेलका लागि हामी अनुरोध गर्दछौं second baki last trade yo la yo first half ko last trade hone ka bahin bahin aba court change hone cha kripaya bahira bada apna court ma viparit court ma हाम्रो चाहिँ यति बेला कोड चेन्ज गरिरहेको छ रेम्बो मावि र राष्ट्रिय माविको यसपछि बललाई त दलित जनजाति अगाडि रेडरले कबड्डी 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 भन्नुपर्ने छ है कबड्डी छैन सर one point to his team. More India only door pun chagi fair. टाइम गइसक्यो टेन सेकेन्ड 10 सेकेन्ड बाँकी रेम्बोबाट सब्स्टिट्युट मागिएको छ राष्ट्रिय मावि 16 रेम्बो 15 समय 5 मिनट बाँकी राष्ट्रिय माविको लागि सुपर ट्याकल दस सेकेन्ड बाँकी दुईजना खेलाडी आउट भएका छन् र 3 मिनट बाँकी समय 3 मिनट बाँकी रहेको छ
रेनोला थपिएको छ रेनोपति राष्ट्रिय मावि सत्र यो सँगै राष्ट्रिय माविका दुईजना खेलाडी आउट भएका छन् रेनोला दुई अङ्क थपिएको छ राष्ट्रिय माभि चुनाव अलाउड भएको छ टाइम पनि दस सेकेन्ड बाँकी रहेको छ अल इन र स्कोर रहेको छ तिस सत्र रेनो तिस एक अङ्क र राष्ट्रिय माविले सत्र अङ्क सहित रेनबो विजय भएको छ यो सेटमा भने अब हाम्रो रेनबो इङ्ग्लिस बोर्डिङ स्कुलको बहिनीहरूले जितिसकेको छ होइन तपाईँको एकदम रमाइलो कबड्डी भयो बहिनीहरूको जित छ रेनबो इङ्ग्लिस बोर्डिङ स्कुलको तपाईँको लगत्तै मेरो आजको भ्लग चाहिँ भइयो किनकि आज लगभग आधी घन्टामा बोलिसक्यो सबै कार्यक्रमहरू गरिराख्दा फेरि अनि जस जसले भिडियोहरू हेर्नुभयो आज न हेर्नुहोला रमाइलो गर्नुहोला सब्सक्राइब गर्नुहोला यस्तै नयाँ नयाँ कन्टेन्टहरू बेला बेलामा आइरहेको छ एकैचोटि तपाईँको आउनु भन्दा पनि होइन आज चाहिँ अलिकति फरक थियो खेलकुद सम्बन्धी कन्टेन्टहरू थियो यो चाहिँ तपाईँको मैले चाहिँ धेरै चाहिँ कबड्डी मनपर्ने हुनाले कबड्डीको उसहरू धेरै मैले खिचेको छु एकदम हेर्नुहोला सबैले च्यानललाई सब्सक्राइब गर्नुहोला आजको लागि फेरि भेट्ने बाचाको साथ हुन्छ घरमा सुरक्षित बस्नुहोला।